सबैलाई ह्याप्पी तिहार खतरा छ केटाहरु ल जे गर्नु जे गर्नु भाइहरुले गर्छ ल खतरा छ ल बिचमा सूर्य डिस्टर्ब गर्न नजाऊ न यार भाइ यार ल सबैलाई ह्याप्पी तिहार ह्याप्पी तिहार तपाईहरु नि आउनु है खेल्न गाइज अर्को जहिर माथि जाऊ अब अहिलेको चाहिँ हरि कसन त्यो उसले के त्यो खुट्टाले हो ल मर्ला यहाँबाट झर्दा मर्छ यार कसको पावर कति अब थाहा हुन्छ कोले कट्टुमा मुच्छ कोले चाहिँ यहाँ यो के अरे टाउजरमा मुच्छ अब यहाँ थाहा हुन्छ है त ल है ल है ल है त म भातिर ल है कतिको पावर रहेछ बाघबुढो र स्याल तन्देरी पावर यहाँबाट थाहा हुन्छ है ल है को को काता ठोकिँदो रहेछ टाउको को कसको फुट्दो रहेछ थाहा हुन्छ यहाँबाट अलि अलि भएन है अलि भएन अलि आँडै भयो ल है को कसको टाउको फुट्छ अब यहाँ थाहा हुन्छ अलि ऊ भयो बाङ्गो त यो सधैँ यस्तै हो ऊ यसरी मिलाउँछ नि खतरा खेल्नु हुँदो रहेछ ल थाहा भइहाल्यो नि ए ए वान रहेछ ल ए बाङ्गो भयो रसी